नमस्कार दर्शकबिन, अहिले भने हामी सोचागाङ स्थित एस्टेनियम नजिक ट्युबरक्लोसिस एन्ड रेस्पिरेटरी डिजिज अस्पतालमा आइपुगेको छौँ र यहाँलाई जानकारी दिन चाहन्छौँ कि केही महिना अघि नै राज्य सरकारले कोभिड अस्पताललाई यहाँ सार्ने निर्णय लिएको थियो र आज यो निर्माण कार्य पुरा भइसकेको छ। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ, मन्त्रीमण्डलका सदस्यगण, स्वास्थ्य विभागका सचिव लगायत अन्य अधिकारीहरूको उपस्थितिमा राज्यपाल श्री गङ्गा प्रसादको बाहुलीबाट यस अस्पतालको उद्घाटन गरियो। कोभिड पेसेन्टहरूको लागि यस अस्पतालमा 77 बेड फुल्ली इक्विप छ भने 73 अझ थप्न सकिने क्षमता रहेको छ। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले कोभिडसँग नडराउने, सबैले एसओपी राम्रोसँग पालन गर्ने आह्वान गर्नुभएको छ। कोभिडसँग त्यति है म के भन्न चाहन्छु, यो वैश्विक महामारी हो, यो एउटा हाम्रो राज्यमा मात्रै होइन, हाम्रो देशमा मात्रै होइन, यो सारा संसारमा फैलिरहेको हो र सबै देशहरूले जुन जुन देशमा आज कन्ट्रोल भएको छ त्यो कन्ट्रोल भएको कारण चाहिँ हो त्यहाँको जनताको डिसिप्लिन र जो चाहिँ कोभिड प्रोटोकल छ त्यसलाई फलो गरेर मास्क राम्रो प्रकारले लाउने। जस प्रकारले अहिले एउटा हाम्रो म के सर्वसाधारण जनतालाई एउटा बताउन चाहन्छु, हामीले जहिले पनि मास्क लाउँछौँ तर कसैले नाकदेखि मुनि लाउने, कसैले तपाईँको बोल्दाखेरि खोल्ने, अनि कहीँ न केही गर्दाखेरि खोलिहाल्ने, अनि के अरे तपाईँको यो मास्कलाई तपाईँको घाँटीमा झुन्डाउने जुन एउटा परम्परा छ त्यो परम्परालाई चाहिँ हटाएर मास्कलाई चाहिँ प्रपरली लाउने क्या, पुरा नाक मुख ढाक्ने ताकि मतलब कुनै प्रकारको है तपाईँको भाइरसहरू नपरोस् भन्ने, यो एउटा हो। त्यसलाई मास्कलाई तपाईँको जुन प्रकारले सही ढङ्गले लगाइदियो भने एउटा हाम्रो एकदमै फुल्ली प्रोटेक्टेड हो, 99% प्रोटेक्ट हुन्छ यहाँबाट। अनि अर्को चाहिँ ह्यान्ड सेनिटाइजेसन, ह्यान्ड सेनिटाइजेसन हात धुनु भन्ने कुरा चाहिँ के हो भन्दा हामीले कसै कुनै पनि वस्तुलाई छुनु सक्छ, भाइरसलाई छुनु सक्छ, त्यसलाई तपाईँको पखाल्नको लागि चाहिँ हामीले ह्यान्ड सेनिटाइजर गर्ने। किनभने आज तपाईँले हेर्नुहोस् आज धेरैवटा देशहरूले यस्तै प्रकारको किनभने जबसम्म यसको भ्याक्सिन साइन्टिफिकली प्रुफ भ्याक्सिन निस्किँदैन तबसम्म अरू त दबाई छैन, यसको नर्मल दबाई हो, ज्वरो आयो भने ज्वरोको दबाई खाने हो या कुनै प्रकार डायरिया भयो भने डायरियाको लिने हो र त्यही प्रकारको मेडिसिन हो, कुनै पनि एक्स्ट्रा ट्रिटमेन्ट छैन। तर यसलाई चाहिँ आफैले नै तपाईँको केयर गरेर घरमा नै जुन प्रकारको प्रोटोकल फलो गरेर सोसियल डिस्टेन्सिङ गरेर आइसोलेसन गऱ्यो भने यो कुनै पनि खतरा बिमारी होइन, यो कुनै प्रकारको योसँग डराउने हो त्यति हो, हामी आफैसँग डराउनु पऱ्यो, हामी आफैले आफैलाई मेन्टेन गर्नु पऱ्यो ताकि हामी चाहिँ यसबाट बच्नको लागि चाहिँ सोसियल डिस्टेन्सिङ, भिडभाडमा नजाने, अनि तपाईँको के अरे मास्क नखोल्ने, अनि हात धुने, यो सबै कुरा गऱ्यो भनेदेखि हामी कोभिडसँग डराउनु पर्दैन। त्यसले गर्दा आज हेर्नुहोस् तपाईँको सिक्किममा 3000 बढी तपाईँको केसेसहरू आयो है, अब मलाई जो चाहिँ रिकर्डेड छ गभर्मेन्टको, अनि सिक्किम आज सबै सिक्किम त्यो राज्य हो जुन राज्यमा सबैभन्दा ज्यादा टेस्टिङ भयो, यहाँको पपुलेसनको हिसाबमा हेर्नु भने पर्सेन्टेजमा हेर्नु भने सबैभन्दा ज्यादा टेस्ट गर्यो, त्यसमा तपाईँको 2500 ज्यादा जाति भएर गइसक्यो घरमा, कतिजना त घरमा नै उहाँहरू आइसोलेसन गरेर उहाँहरू जाति भइसक्यो भने यो कुनै प्रकारको तपाईँ खतरा बिमारी होइन। तर यसलाई चाहिँ हामी आफैले मेन्टेन गर्नुपर्ने, म विशेष गरेर म सर्वसाधारण जनतालाई म आह्वान गर्न चाहन्छु, किनभने अब हामी यसैसँग बाँच्न पऱ्यो जबसम्म भ्याक्सिन निस्किँदैन, अनि यसैसँग हामी यसै खालि कोभिड नै भनेर पनि हामीले जहिलेसुकै लकडाउन गर्दाखेरि पनि हामी जुन चाहिँ आर्थिक सङ्कट आज झेल्नु पर्दैछ, सरकारले झेल्नु पर्दैछ, हाम्रो सर्वसाधारण जनताले झेल्नु पर्दैछ, सबैले झेल्नु पर्दैछ, त्यसले गर्दा हाम्रो आर्थिक गतिविधिलाई पनि सुचारू रूपले चलाउनु हो भने हाम्रो एउटै हो, हामीले चाहिँ तपाईँको सोसियल डिस्टेन्सिङ, मास्क राम्रोसँग लाउने र विशेष गरेर मास्क लाउँदाखेरि चाहिँ नाक र मुख चाहिँ तपाईँको ढाक्ने म अनुरोध गर्न चाहन्छु। अब एस्टेनियम अस्पतालको कोभिड वार्डहरू यस नवनिर्मित ट्युबरक्लोसिस अनि रेस्पिरेटरी अस्पतालमा सारिसकेपछि अन्य रोगीहरूलाई उपचार गर्नु धेरै सजिलो हुने स्वास्थ्य विभागका महानिदेशक एवं सचिव डाक्टर प्रेमपाटी भोटियाले बताउनुभयो। खासमा यो हस्पिटल चाहिँ एक्चुली बनिएको चाहिँ टिबी कम आइसोलेसन भन्ने हुन्छ, जस्तो हाम्रोमा धेरै पेसेन्ट थियो टिबी मात्रै नभएर रेबिस भयो, टिटेनस भयो, जुन चाहिँ एकदमै इन्फेक्टिभ हुन्छ, तिनीहरूलाई राख्नुलाई चाहिँ हस्पिटल बनाएको थियो खासमा। तर अहिले चाहिँ अब यो कोभिडको महामारी हेरेर चाहिँ हामीले कोभिड पेसेन्टमाथि मेन हस्पिटलमा राख्दाखेरि नन कोभिड पेसेन्टलाई ह्याम्पर भएको छ भन्दाखेरि चाहिँ सरकारले निर्णय लिएर चाहिँ यसलाई चाहिँ अहिले टाइमिङ टिल कोभिड सक्नेसम्म चाहिँ हामी यसलाई चाहिँ कोभिड हस्पिटल बनाउने हामीले सल्लाह गरेर गर्दैछौँ र यसको जति पनि टोटल 75 बेड छ सबै बेड चाहिँ कोभिडलाई हामी युज गर्दैछौँ र 75 चाहिँ एज पर द आइसोलेसनको नर्म्स अनुसार 75 बेड हो।
तर अगर हामीले चाहेर पेसेन्ट बेसी भयो भने हामीले यसमा अझै बेड हाल्न सक्छौँ। कारण जतिवटा सिङ्गल रुम जुन चाहिँ टिटेनसहरूमा हुन्छ, जस्तै यो रेबिज भयो भने एउटा वार्डमा एउटा मात्रै पेसेन्ट राख्न सक्छ, र त्यस्तो खालको रुमहरू पनि छ जसमा चाहिँ हामीले एक्स्ट्रा अझै बेड हाल्यो भने हामीले पेसेन्ट अझै एकोमोडेट गर्न सक्छौँ यसमा। र यहाँ हाम्रो 7 भेन्टिलेटर छ यो हस्पिटलमा, सो यो चाहिँ अहिले हाम्रो टिल यो कोभिडको पेन्डेमिक सक्नेसम्म चाहिँ हामीले यसलाई चाहिँ टोटली कोभिड हस्पिटल बनाएर हामीले चलाउने भएको छ।